प्रधानमन्त्री ओलीको केन्द्र तीव्र आलोचना भएको छ। जे जे केन्द्रदेखि त्यहाँसम्ममा प्रश्नहरू उठेको छ त्यसको पनि जवाब दिन सक्ने अवस्थामा अहिले प्रधानमन्त्री ओली हुनुहुन्न। तपाईँले सुनिराख्नु भएको होला कैयौँ मिटिङमा केन्द्रदेखि एकछिन बसेर त्यसपछि मिटिङ केन्द्रदेखि छोडेर हिँड्ने उहाँले केन्द्रदेखि गर्नुभएको छ। प्रधानमन्त्री ओली चाहिँ भयानक आफ्नै पार्टीप्रति विरुद्धमा र संसदको विरुद्धमा उहाँ षड्यन्त्रमा लाग्नु भएको छ भन्ने कुरा यसले के सङ्केत गरेको छ। आफ्नो प्रधानमन्त्री पद पनि धरापमा परेको छ, पार्टीको अध्यक्ष पद पनि के अरे धरापमा के अरे परेको छ। अब यो बेलामा के गर्ने भन्दाखेरि अहिले प्रधानमन्त्री ओलीको एउटा धारणा के छ भने यो एमसिसीको विरुद्धमा अहिले जसरी के भनेदेखि आम जनता सडकमा उत्रिरहेको छ र यसको विरुद्धमा आम जनता छ, यो अवस्थामा जनताले विरोध गर्दा गर्दै प्रधानमन्त्री ओलीले अथवा के अरे शेरबहादुर देउवाले एमसिसी के अरे पास के भनेदेखि गर्नुभयो भने पैसा छ भने पैसा भए चाहिँ जे राजनीतिमा जे पनि गर्न सकिन्छ भने एउटा गलत र अहिले के भनेदेखि यो दोस्रोपल्ट प्रधानमन्त्री भइसकेपछि ओलीका के भनेदेखि नेतृत्वमा जो भनेदेखि अरबौँ अरबौँको जो भ्रष्टाचार भएको छ त्यो पैसाको आधारमा र विदेशी शक्ति राष्ट्रको सहयोगमा के भने अबको राजनीतिमा पनि हाम्रो पार्टी पनि चल्छ, भावी राजनीतिमा फेरि पनि हाम्रो पनि सिक्का जम्छ भन्ने उहाँको जुन अहिले ओली ग्रुपको जुन सोच छ। आदरणीय दर्शकबिन नमस्कार, आज हामीसँग विशेष कुराकानीका लागि हुनुहुन्छ सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता साथै प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष बडाबहादुर कार्की हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै। पछिल्लो अवस्थामा नेकपाको जुन भित्रको विवादलाई चाहिँ अहिले उत्कर्षमा गएको देखिन्छ र यो विवादलाई चाहिँ कसरी लिन सकिन्छ र यसको अन्त्य चाहिँ कसरी होला सर? यो नेकपा अहिले के भने सत्तासीन केन्द्रदेखि पार्टी के भनेदेखि हो, यो पार्टी बिचभित्र एक पक्षमा प्रधानमन्त्री ओली, अर्को पक्षमा अन्य के भनेदेखि नेता कार्यकर्ताहरू रहेकोमा यो विवाद लामो समयदेखि के भने अन्तर्विरोध के भनेदेखि चर्केर के भनेदेखि आइरहेको स्थिति हो। र प्रधानमन्त्री ओलीको चाहिँ कस्तो किसिमको रो भने पार्टी कमिटीप्रति कुनै वास्ता नराख्ने व्यवस्था गर्ने, आफूले एक कोरो किसिमले आफ्नो स्वेच्छाचारी ढङ्गले सरकार के भने चलाइरहेको स्थिति थियो। यसले गर्दाखेरि के भने सरकार र पार्टी बिचको के भनेदेखि जुन द्वन्द्व हो, अन्तर्विरोध हो, बेसरी के भने चर्केर के भनेदेखि रहेको स्थिति थियो। र यही बेलामा कोरोना भाइरसको महाप्रकोप के भनेदेखि आयो। यो बेलामा महाप्रकोपको बेला पनि प्रधानमन्त्री ओली कै संरक्षणमा कैयौँ के भने मन्त्रीहरूले चाहिँ ठुला के भने भ्रष्टाचार गरेको भन्ने कुरा पनि आरोप लागेको हुनाले पार्टी चाहिँ एउटा पङ्क्ति चाहिँ के रूपमा आएको थियो भने प्रधानमन्त्री ओलीलाई अब पार्टीप्रति उत्तरदायी जिम्मेवारी के भने नबनाउने र यो के भने जसरी के भने सरकार भ्रष्टाचारमा मुछिरहेको छ यसको विषयमा पनि अलिकति क्लियर नगर्ने हो भने पार्टीको के भनेको भावी जीवन धेरै सङ्कटग्रस्त हुनेछ भन्ने किसिमको सोच पार्टी पङ्क्तिहरूमा के भनेदेखि आएको थियो। यही क्रममा चाहिँ अर्को पनि के इस्यु आयो भने प्रधानमन्त्री ओलीले अमेरिकन सहयोग एमसिसी जसरी पनि के भनेदेखि पास गर्नुपर्छ संसदबाट भन्ने प्रधानमन्त्री ओलीको के अरे धारणा रहेको थियो। तर पार्टी पङ्क्तिको धारणा के रह्यो भने यो अमेरिकन सहयोग एमसिसी भनेको नेपाललाई एउटा अखडा बनाउने उद्देश्यको साथ आएको हो, यसले मुलुकको सार्वभौमसत्ता भौगोलिक अखण्डतामा प्रतिकूल असर पर्छ, त्यसकारण यो लिनु हुँदैन भन्ने किसिमको पार्टी पङ्क्तिहरूको पनि दृष्टिकोण के भने रहेको थियो। यही कुरालाई लिएर के भने चाहिँ एउटा के भने समिति झल पूर्व प्रधानमन्त्री तथा के भनेदेखि नेकपाका वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा एउटा समिति पनि बसो एमसिसी को सहयोग लिनुहुन्छ कि हुँदैन भन्ने विषयमा, त्यसले के हो त भने यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको भएको हुनाले यो लिनु हुँदैन भन्ने किसिमको के भने प्रतिवेदन पनि दिएको थियो। त्यो प्रतिवेदनमा छलफल गर्नको लागि पार्टीले के भनेदेखि पङ्क्तिले माग गरिरहेको, तर प्रधानमन्त्री ओली पनि त्यसलाई छल्दै रहनु भएको थियो। त्यो पार्टी पङ्क्तिभित्र कमिटीहरूभित्र छलफलै नगराइकन संसदबाट सिधै के नै पास गराउने भन्ने किसिमको उहाँको धारणा थियो। यही विषयमा द्वन्द्व चल्दै गर्दाखेरि अहिले चाहिँ नेकपाको स्थापित समितिको के भने बैठकले धेरै दबाब र माग दिएपछि अहिले यो के अरे बैठक के बसेको हो। यो बैठक बसेपछि अहिले यो बैठक के भइरहेको छ भने कि बैठकका शीर्ष अधिकांश नेताहरू र
र स्थायी समितिका अधिकांश सदस्यहरूले चाहिँ अहिले चाहिँ बैठकमा के कुरा उनीहरूले प्रस्तुत गरिरहेका छन् भने पहिलो कुरो त प्रधानमन्त्री प्रधानमन्त्री ओली सरकार पनि चलाउनुमा त्यसमा पनि उहाँ के भने असफल हुनुभयो र दोस्रो कुरा उहाँले के भने पार्टीलाई पनि चल्न दिनु भएन पार्टी पनि उहाँले चलाउन सक्नु भएन नभएको हुनाले अब प्रधानमन्त्री ओली भिराई पनि हुन्छ उहाँ सरकार पनि चलाउन नसक्ने पार्टी पनि चलाउन नसक्ने भएको हुनाले उहाँले के भनेदेखि दुइटै पदबाट राजीनामा दिनुपर्ने भन्ने त्यहाँ के भने चर्को रूपमा के भने आवाज उठेको छ र अहिले जसरी के भनेदेखि स्थायी समितिको मिटिङमा प्रधानमन्त्री ओलीको के भनेदेखि तीव्र आलोचना भएको छ जे के भनेदेखि त्यहाँसम्ममा प्रश्नहरू उठेको छ त्यसको के भने जवाब दिन सक्ने अवस्थामा अहिले प्रधानमन्त्री ओली हुनुहुन्न तपाईँले सुनिराख्नु भएको होला कैयौँ मिटिङमा के भनेदेखि एकछिन बसेर त्यसपछि मिटिङ के भनेदेखि छोडेर हिँड्ने उहाँले के भनेदेखि गर्नुभएको छ भएको हुनाले अहिले चाहिँ के भनेदेखि ओली चाहिँ अहिले के निष्कर्षमा पुग्नु चाहिँ अब आफ्नो प्रधानमन्त्री पद पनि धरापमा परेको छ पार्टीको अध्यक्ष पद पनि के भने धरापमा के भने परेको छ अब यो बेलामा के गर्ने भन्दाखेरि अहिले प्रधानमन्त्री ओलीको एउटा धारणा देखेको छ भने सरकार कुनै हालतमा पनि नछोड्ने नछोड्नको लागि के गर्न सकिन्छ भन्ने किसिमको सोचमा उहाँ के भने हुनुहुन्छ र उहाँको गुटको नि के भने कि मिटिङ के भने भइरहेको भन्ने कुरा अहिले सञ्चार माध्यममा आएको छ चर्चामा राजनीतिक वृत्तमा चर्चा छ हुँदाखेरि अहिले उहाँको गुट पनि के भने दुई धारमा के भने बाँडिएको छ एउटा चाहिँ अब पार्टीले निर्णय गर्छ भने प्रधानमन्त्री पद पनि छोडिदिनुपर्छ र अर्को के भने पार्टीको अध्यक्ष पद पनि छोडिदिनुपर्छ पार्टी निर्णयलाई मानेर जानुपर्छ भन्ने बहुसङ्ख्यक ठुलो इच्छा चाहिँ प्रधानमन्त्री ओलीको गुटकोले त्यो धारणा अभिव्यक्ति गरेको भन्ने कुरा सुन्नमा आएको छ आफ्नै गुटले पनि प्रधानमन्त्रीलाई साथ नदिएको अवस्था हो ठुलो गुट त्यहाँभित्र ग्रुप र साथ नदिएको अनि एउटा सीमित मान्छेहरू चाहिँ अहिले के भनिरहेका छन् भन्ने आएको छ भने अब के हो भने यो प्रधानमन्त्री कुनै हालतमा छोड्नु हुँदैन बरु के भनेदेखि पार्टी विभाजन गरेर भए पनि अब के हो भने प्रधानमन्त्री पद चाहिँ बचाउनु पर्छ भन्ने कुरामा के भने लागिपरेका छन् भन्ने किसिमको कुराहरू अहिले चर्चामा आएको थियो अब आज एउटा नयाँ राजनीतिक घटना एउटा चर्चा राजनीतिक वृत्ता के थियो प्रधानमन्त्रीहरूले प्रधानमन्त्री पदबाट राजीनामा दिनुहुन्छ कि पार्टी अध्यक्षबाट राजीनामा दिनुहुन्छ कि भन्ने चर्चा रहि चलिरहेको बेलामा आज उहाँले 12 बजेको सभामा अप्रत्याशित रूपमा उहाँले के भनेदेखि मन्त्री परिषदको मिटिङ डाक्नुभयो मन्त्री परिषदको मिटिङ डाकिसकेपछि अहिले के भने अहिले चलिरहेको बर्खे जुन किसिमको प्रतिनिधि अधिवेशन थियो त्यो अधिवेशनलाई के भनेदेखि समापन गर्ने आज उहाँले निर्णय गरेर गर्नुभएको छ जबकि अहिले संसदबाट गर्नुपर्ने धेरै कामहरू के भने बाँकी रहेको थियो बाँकी रकममा उहाँले अहिले संसद अन्त्य गर्ने काम गरेको हुनाले प्रधानमन्त्री ओली चाहिँ भयानक आफ्नै पार्टीप्रति विरुद्धमा र संसदको विरुद्धमा उहाँ षड्यन्त्रमा लाग्नुभएको छ भन्ने कुरा यसले के भने सङ्केत गरेको छ अहिले राजनीतिक वृत्तमा के चर्चा छ भने अब चाहिँ प्रधानमन्त्री ओलीले यो संसद चाहिँ स्थगन अथवा के भने समापन भइसकेपछि अब पहिला पनि के भने दलफोड जुन अध्यादेश ल्याउनु भएको थियो त्यो दलफोड अध्यादेश ल्याउने त्यो दलफोड अध्यादेशको आधारमा यो चाहिँ के भनेदेखि संसदीय दलमा 40% सङ्ख्या पुर्याएर उहाँ के भनेदेखि पार्टी विभाजन गर्ने पार्टी विभाजन गरे तपाईँले सुनिराख्नु होला के दुई तिन दिन अगाडि मात्रै उहाँकै नेतृत्व उहाँकै निर्देशन उहाँको गुटले चाहिँ नेकपा एमाले भन्ने किसिमको दर्ता गर्ने गरिसकेको छ अब यो पार्टी के विभाजन गरेर त्यही के भनेदेखि नेकपा एमाले जो नयाँ दर्ता गरेको छ त्योसँग मिसाउने अनि त्यसपछि चाहिँ के गर्ने त भन्दाखेरि प्रधानमन्त्री ओली र नेपाली काङ्ग्रेसको शेरबहादुर देउपा मिलेर के भनेदेखि नयाँ सरकार के भनेदेखि एउटा गठबन्धनको सरकार बनाउने अनि दुइटैको सहयोगबाट के भने यो जुन एमसिसी छ एमसिसी पास गराउनेमा उहाँ लाग्नुभएको छ भन्ने कुरा अहिले के भने राजनीतिक वृत्तमा चर्चा छ अहिले झट्ट अहिले ओलीले यो के भने तत्काल नै संसद अधिवेशन अन्त्य गरेको कारणले त्यो कुरा चाहिँ के भने सही हो भन्ने कुरा धेरै कुराबाट के भनेदेखि सङ्केत के भने गर्छ भनेपछि पार्टी विघटन हुने सम्भावना हो त्यो सङ्केत हो अब अहिले त के छ हो पार्टी के भने विभाजन गर्ने के भने स्थितिमा प्रधानमन्त्री ओली निष्कर्षमा के भने पुगेको देखिन्छ र यो गर्नुको पछाडि नि जस्तो यहाँ बिचमा के कुरा के भने आएको थियो भने
यो पार्टी नै विभाजन गर्ने कुरामा उहाँकै गुटका के अधिकांश सदस्यहरू पनि त्यसको लागि के भन्दा कि मन्जुर नभइरहेको त्यसको लागि स्वीकृति दिन नसकेको अवस्था भने ओली के भन्दा पछाडि सर्नुहुन्छ कि भन्ने कुनै मान्छेको अनुमान थियो तर त्यसको अनुमान विपरीत प्रधानमन्त्री ओली चाहिँ जतिजना आफ्नो साथमा लिएर जान्छन् तिनीहरूलाई साथमा लिएर पार्टी नै विभाजन गर्ने लाइन अगाडि लागे जस्तो लाग्छ यसको पछाडिको कारण के पनि हो भने अहिले प्रधानमन्त्री ओलीमाथि अमेरिकनहरूको चर्को दबाब छ भन्ने सुनिन्छ र जसरी पनि एमसिसी पास गर्नु पर्यो भनेर के भने दबाब रहेको छ र त्यसमा के भने यसरी के भने प्रधानमन्त्री ओली अमेरिकनहरूको नीति निर्देशन अनुसार चल्नुपर्ने बाध्यतात्मक स्थिति आएको पनि कुरा के हो भने नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउपा प्रधानमन्त्री ओलीले अमेरिकनहरूबाट एमसिसी अनुमोदन गराउँछौँ पास गराउँछौँ भनेर केही कमिसनको रूपमा पनि रकम बुझिसकेको त्यसैले उनीहरू बाध्य भएर यो अहिले एमसिसी पास गर्नको लागि पार्टी पनि फोड्ने संयुक्त केन्द्र सरकार बनाउने भन्ने किसिमको लागि परेको भन्ने कुरा देखिन्छ यदि उहाँहरूको अहिलेसम्म सुन्नमा आएअनुसार चाहिँ के हो भने कि यो पार्टी विभाजन गरेर के भने नेकपा एमाले खडा गरिसकेपछि काङ्ग्रेसको र नेकपा के भनेदेखि एमाले जुन नयाँ खडा भएको दल छ उनीहरू गठबन्धन गर्ने सरकार संयुक्त सरकार बनाउने काङ्ग्रेस र एमालेको त्यसपछि के भने एमसिसी पास गराउने भन्ने किसिमको के भने रणनीति रहेको छ भन्ने कुराहरू अहिले चर्चामा रहेको छ तर के हुन्छ भने राजनीतिमा सबै कुराहरू सोचे बराबर जस्तो हुँदैन अब अहिले तपाईँले देख्नुभएको छ यो एमसिसी को विरुद्धमा अहिले जसरी के भनेदेखि आम जनता सडकमा उत्रिरहेको छ र यसको विरुद्धमा आम जनता छ यो अवस्थामा जनताले विरोध गर्दा गर्दै प्रधानमन्त्री ओलीले अथवा के भने शेरबहादुर देउपाले एमसिसी के भने पास के भनेदेखि गर्नुभयो भने त्यसको के भने महँगो मूल्य प्रधानमन्त्री ओलीले पनि चुकाउनुपर्छ त्यसपछि के भनेदेखि अर्को के भने काङ्ग्रेसले पनि के भने शेरबहादुर देउपाले पनि के भने चुकाउनु पर्ने अवस्था आउँछ किनभने जनता राजनीति भनेको जनताको चाहना अनुसारको गर्नुपर्छ जनताको चाहना विपरीत के भन्दै गरियो भने त्यो राजनीति सफल हुन्छ अहिले पनि तपाईँ देख्नुहुन्छ एमसिसीको विरुद्धमा आज सडकमा जनता आइरहेको छ आज के भने प्रधानमन्त्री ओलीको नेतृत्वमा भएका मन्त्रीहरूले गरेको भ्रष्टाचारको सम्बन्धमा आज दिनै पछि सडकमा के भन्दा आवाज उठिरहेको छ र यस्तो किसिमको के भनेदेखि भ्रष्टाचारमा मुचिएको जनताको विरोध भएको के भनेदेखि एमसिसीलाई के भनेदेखि बोकेर हिँड्दा पास गराउँदाखेरि प्राविधिक रूपमा उहाँहरूले त्यो पास गर्न सके पनि त्यो कारण हुन सक्ने अवस्था हुँदैन र यो स्थिति यस्तो बन्दैछ भोलि गएर यो सडकमा पोखिने जो असन्तुष्टि छ त्यो असन्तुष्टिले के हो त भने प्रधानमन्त्री ओलीलाई के भने किनारमा फाक्ने सम्भावना पनि बढ्दै गरेको छ वास्तवमा अहिलेको स्थितिमा के भने राजनीतिक अस्थिरता मचाउने गरेर प्रधानमन्त्री ओलीले पार्टी विभाजन गर्ने गर्नुको नि स्थिति हुँदैन थियो कि पार्टी यो के भने दलगत सिस्टममा भनेको पार्टीको अन्तर्गत नेता हुन्छ कार्यकर्ता हुन्छ पार्टीले जे निर्णय गर्यो त्यो निर्णय मान्नुपर्छ तर के भने पार्टीको निर्णय मानिएन भने के हो त भने त्यो त दलगत व्यवस्था भएन पार्टीगत व्यवस्था हुन्छ त निरङ्कुश स्वेच्छाचारी व्यवस्था हुन्छ त्यस कारण अहिलेको दिनदेखि प्रधानमन्त्री ओलीले आफ्नो निस्वार्थको लागि अमेरिकनहरूको नीति निर्देशन मान्नको लागि जसरी पार्टी विभाजन गर्ने खतरा जो मोल्दै हुनुहुन्छ उहाँले राष्ट्रलाई पनि धोका दिँदै हुनुहुन्छ जनतालाई पनि धोका दिँदै हुनुहुन्छ आफ्नो पार्टीलाई पनि धोका हुनुहुन्छ नेपालको के भनेदेखि एउटा देशभक्तपूर्ण आन्दोलनलाई पनि उहाँले के भनेदेखि धोका के भनेदेखि दिँदै हुनुहुन्छ यो भनेको चाहिँ बडो के भने सङ्कटको स्थिति हो यसपछि नेपालको राजनीतिले फेरि पनि एउटा अस्थिरताको के भने दलदलमा फस्ने सम्भावनाहरू के भने बढेर गएको छ भनेपछि अब यो अहिले उत्कर्षमा यो राजनीतिक नेपाली राजनीति उत्कर्षमा भएको छैन अब ओलीले चाहिँ के गर्ला नि त अबको दिनमा अहिले ओली त के भने उहाँ ओलीको ध्यानमा अहिले के देखिरहेको छ भने भोलि गएर के भनेदेखि पार्टी विभाजन गरिसकेपछि नयाँ पार्टी खडा गरेपछि त्यसको विरुद्धमा जनता हुन्छन् कार्यकर्ताले पनि साथ दिँदैनन् भन्ने कुरोलाई उहाँले के भनेदेखि के गरिरहेको छ भनेदेखि त्यसलाई व्यवस्था गर्ने गरिरहेको स्थिति छ र एउटै एउटा के छ भनेदेखि त्यो जुनसुकै हालतमा सत्ता बचाउने अमेरिकनको के भने एमसिसी पास गराउने भन्ने किसिमको के भने सोचमा के भने रहेको देखिन्छ अब यसले गर्दाखेरि के हो त प्रधानमन्त्री ओली त के भने उहाँको राजनीतिक जीवन त अब भावी दिनहरूमा धेरै सङ्कटपूर्ण हुँदैछ हुँदैछ उहाँको पछि लाग्ने के भनेदेखि अन्य नेता कार्यकर्ताको राजनीतिक जीवन पनि अब के भने समाप्त हुँदैछ किन भन्नुहुन्छ भने आज चाहिँ एमसिसीको विरुद्धमा यत्रो जनमत निर्माण छ जनता के भनिरहेको छ ल एमसिसी पास गरेर आऊ त कुन चाहिँ सांसद के भनेदेखि आफ्नो क्षेत्रमा आउला भनिदिइरहेछ कस्तो किसिमको के भनेदेखि चर्को के भनेदेखि आलोचना भइरहेको बेलामा एमसिसी के भनेदेखि पास गर्नका लागि नै पार्टी विभाजन गर्ने एमसिसी के भनेदेखि पास गर्यो भने भोलि गएर के भनेदेखि
जनताको जो आक्रोशको जो कोपावजन बन्छ त्यति बेला के भने प्रधानमन्त्री ओलीको राजनीति त समाप्त हुन्छ हुन्छ, अन्य नेता कार्यकर्ताको राजनीति समाप्त हुँदैन। अझ के भनिरहेको छन् भने यिनीहरूलाई अहिले प्रधानमन्त्री ओलीका गुटका मान्छेहरूको एउटा के भने गलत धारणा के रहेको छ भने यदि पैसा छ भने पैसा भएपछि जे राजनीतिमा जे पनि गर्न सकिन्छ भन्ने एउटा गलत धारणा छ। र अहिले के भनेदेखि यो दोस्रो पल्ट प्रधानमन्त्री भइसकेपछि ओलीका के भनेदेखि नेतृत्वमा जो के भनेदेखि अरबौँ अरबौँको जुन भ्रष्टाचार भएको छ त्यो पैसाको आधारमा र विदेशी शक्ति राष्ट्रको सहयोगमा के भने अबको राजनीतिमा पनि हाम्रो पार्टी पनि चल्छ, भावी राजनीतिमा फेरि पनि हाम्रो के भने सिक्का जम्छ भन्ने उहाँको जुन अहिले ओली गुटको जुन सोच छ यो एकदम भ्रमपूर्ण सोच हो। किनभने अहिले जनता धेरै सचेत भइसकेको छ, तपाईँ देख्नुहुन्छ हरेक के भनेदेखि साना साना कुरामा पनि अहिले जनता कसले ठिक सही गर्यो कसले गलत गर्यो भनेर निर्णय गर्ने अवस्थामा पुगिसकेको हुनाले अब यो ओलीजीले जुन अहिले के भनेदेखि खोल्न खोजेको जुन नयाँ पार्टी हो त्यो नयाँ पार्टी पनि चल्दैन। यो एमसिसी पास गरेर के भनेदेखि अगाडि बढ्न खोज्नु भने त्यो एमसिसी पनि के भनेदेखि कार्यान्वयन गर्नु सक्दैन। खालि ओलीको के भनेदेखि एउटा प्रधानमन्त्री पद बचाउने महत्त्वाकाङ्क्षा, अमेरिकनहरूलाई कोलाई गुण लगाउने, अमेरिकनको के नीति निर्देशन मान्ने नाममा उहाँले अहिले प्रधानमन्त्री ओलीले के गर्दै हुनुहुन्छ भने राष्ट्रलाई भयानक ठुलो सङ्कटमा पार्दै हुन्छ, नेपालको कम्युनिस्ट आन्दोलनलाई भयङ्कर सङ्कटमा पार्दै हुनुहुन्छ र यो स्थिति के भनेदेखि एकदम प्रतिकूल स्थिति के भने बन्दै गएको छ। अन्त्यमा बनावर सर जुन यो विषयमा जुन यो अहिले यो एकदमै यो तातिरहेको छ यो विषय यसलाई सूक्ष्म नजरले हेर्ने हो भने एमसिसी पास हुन्छ त भन्ने एउटा मान्छेको त्यो धारणा पनि रहेका छन् के भन्नु। अब हेर्नुहोस् उहाँहरू अहिले चाहिँ प्रधानमन्त्री ओली र शेरबहादुर देउपाको के डिजाइन देखिन्छ भने अहिलेसम्म हेर्दाखेरि भने प्रधानमन्त्री ओलीले पार्टी विभाजन गर्ने, पार्टी विभाजन गरेर अहिले के नि दुई तिन दिन अगाडि दर्ता भएको नेकपा एमालेभित्र के भनेदेखि त्यो विभाजन भएको पार्टीलाई मिलाउने, त्यसपछि शेरबहादुर देउपाको नेपाली काङ्ग्रेसको शेरबहादुर देउपा र ओलीको के भनेदेखि एमाले बिचलाई के भने एउटा के भने गठबन्धन के भनेदेखि बनाएर नयाँ सरकार बनाउने अनि एमसिसी पास गर्ने भन्ने छ। तर के हो भने त्यो त्यति सजिलो छैन, जब यदि के भने एमसिसी के भने पास पार्टी विभाजन भयो त्यसपछि एमसिसी पास गर्नतर्फ यिनीहरू के भने गयो भने त्यति बेला के भनेदेखि आम जनता सडकमा के भने आक्रोशपूर्ण तरिकाले आउनेछ, त्यो आउँदाखेरि त्यसलाई के भनेदेखि यिनीहरूले धान्न के भने गाह्रो छ। त्यसकारण एमसिसी जति सजिलो तरिकाले हामी पास गर्छौँ अनुमोदन गर्छौँ अमेरिकन कमिसन फर्स्ट के भने पचाउँछौँ भन्ने यिनीहरूको के भनेदेखि जो भ्रमपूर्ण सोच छ त्यो के भने सफल हुने सम्भावना धेरै गाह्रो छ। जस्तो तपाईँले सुन्नुभएको छ एउटा सोम शर्माको कथा, सोम शर्माले एउटा के भने सातु बेच्ने जुन सोम शर्मा थिए त्यो सातु बेचेर के भनेदेखि यति पैसा आउँछ त्यसपछि यसो गर्छु त्यसपछि विवाह गर्छु अन्तिममा छोरो हुन्छ, छोरोलाई के भनेदेखि श्रीमतीले गाली गरिन् भने म लाताले यसरी हान्छु भनेर लाताले के भने हान्ने गर्दाखेरि टाउकोमा के भने भएको के भने सातुको घैलो के भने झरेर फुटिसकेपछि सबै समाप्त भए जस्तै अहिले के भने यो के भने प्रधानमन्त्री ओली शेरबहादुर देउपाले चाहिँ पार्टी विभाजन गर्ने, संयुक्त सरकार बनाउने, त्यसपछि एमसिसी पास गर्ने, नेपालको राजनीतिमा कब्जा गर्ने भन्ने किसिमको सोम शर्माको जस्तो जुन कल्पना गरेका छन् नि त्यो के भने सोम शर्माको नियति भोग्नुपर्ने स्थिति पनि आउन सक्छ, त्यो आउन सक्ने पर्याप्त सम्भावना छ। अन्त्यमा के भन्नुहुन्छ? अब हेर्नुहोस् यो के भने देशमा कहिलेकाहीँ यस्ता दुर्भाग्यपूर्ण दिनहरू आउँछन् के भनेदेखि राष्ट्रको नेतृत्वदायी तहमा केही गलत तत्त्वहरू पनि पुग्छन् जसले गर्दाखेरि यस्ता के भने कुलङ्गारहरूले के गर्छन् भने राष्ट्रलाई जनतालाई ठुलो क्षति पुर्याउँछन्। अहिले हामीले यो घटनाक्रमले हेर्दाखेरि नेपालको राजनीतिमा दुईवटा कुलङ्गार मान्छेहरू के भने देखा परे, एउटा भनेको के भने नेपाली काङ्ग्रेसका नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा, अर्को के भनेदेखि अहिले भइरहेका के प्रधानमन्त्री केपी शर्मा ओली, यिनीहरू के भनेदेखि आफ्नो निस्वार्थको लागि नेपाललाई के भनेदेखि अफगानिस्तानको जस्तो बनाउने, नेपाललाई इराक बनाउने, सिरिया बनाउने, यस्तो किसिमको के भनेदेखि तल्लो के यस्तो किसिमको सङ्कटमा देशलाई फसाउनको लागि यी दुई पात्रहरूले के भनेदेखि जुन भूमिका निभाइरहेका छन् यसको लागि के भनेदेखि इतिहासले यिनीहरूलाई के भने माफ गर्ने छैन, जनताले यिनीहरूलाई के भने माफ गर्ने छैन। त्यो भएको हुनाले यति बेला चाहिँ आम जनता जुन के भने नेपाल राष्ट्रको विरुद्धमा नै यस्ता किसिमका के भनेदेखि पात्रहरूलाई
यस्ता किसिमको नै देशप्रति के भने सही सोच राख्न माग्ने यस्तो किसिमको गैर जिम्मेवार सोच भएका जुन के नै पात्रहरूलाई प्रयोग गरेर आज विदेशी शक्तिले नेपाल राष्ट्रलाई जुन के नै महासङ्कटमा फसाउने षड्यन्त्र गरेछ त्यो सङ्कटलाई चिर्नको लागि चाहिँ सम्पूर्ण नेपाली जनताहरू एकजुट भएर यस्ता के अरे विदेशीहरूको षड्यन्त्र यस्ता के अरे खलपात्र कुपात्रहरूका षड्यन्त्रलाई असफल गराउनुपर्छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। धेरै धन्यवाद।